कुराकानी गर्दैछौ र अहिलेको अवस्थामा कृष्ण बहादुर मल्लालाई मैले पहिलो प्रश्न सोधेको थिएँ, तपाईँको अथवा भनियो भने वाम गठबन्धनको संघीय संसदमा आजबाट सुरु हुने संसदमा के छ त एजेन्डा कृष्ण बहादुर मल्ला आजको कार्यक्रममा? नयाँ संविधान बनिसकेपछिको संघीय संसद भाषालाई नयाँ संविधानमा केही नयाँ राजनैतिक विषयवस्तुहरू सम्बोधन गरेको छ, गणतन्त्रका संस्थागत भएको छ, संहिता आएको छ, कारण नेतृत्वता परिभाषित भएको छ, समानुपातिक र समावेशी कुरा छ, त्यसमा केही सहयोगपूर्ण संविधान सभाले निर्धारण गरेको सेना द्रोहको तिन सभा भावनाले यसको मुख्य कार्यभार भनेको अब संघीय संरचनालाई संस्थागत रूपमा विकास गर्नलाई त्यसो भए कानुन बनाउनको लागि राष्ट्रिय सहमति चाहिन्छ, राष्ट्रिय सहमति हुन्छ, राष्ट्रिय संसदमा राष्ट्रिय सहमति हुन्छ, राष्ट्रिय सहमति कायम गर्दै अगाडि बढ्छ। त्यसै तपाईँहरूले दुईटै प्रमुखलाई फोरमलाई सरकारमा ल्याउँदै हुनुहुन्छ उपेन्द्र यादव, अनि दुईटै चाहिँ एउटा गणितको आवश्यकता अनुसार हो, तर संसदमा चाहिँ वास्तवमा संसदको भूमिका भनेको यो सार्वजनिक सत्ता सम्पन्न संसद हो, जनताका सबै विचार आस्था मनोभावना मनोविज्ञान सबै केन्द्र हुनु पर्ने, सदनभन्दा बाहिर पनि उठेका आवाजहरूलाई केन्द्र गर्न सक्नुपर्छ संसद। त्यसो भएपछि राष्ट्रिय सहमति यहाँभित्र मात्रै होइन, यहाँभित्र त खोज्नु पर्यो पर्यो, बाहिर पनि आवाज उठिरहेको छ नि सडकमा, यसको पनि यहाँ प्रतिबिम्ब हुन सक्यो भने त्यो सफल संसद हुन्छ। त्यसो भए तपाईँहरू काङ्ग्रेससँगको सम्बन्धलाई चाहिँ कुन किसिम लिएर जानुहुन्छ पार्लियामेन्टमा? अनि अब काङ्ग्रेस प्रतिपक्षीय दलमा बस्छ, उसको भूमिका कस्तो हुन्छ त्यसमा निर्भर गर्छ। अहिलेको अवस्थामा मन्त्रीमण्डल विस्तार गर्नुको लागि ढिलाइ हुनुको कारण के हो? यो ढिला भएको छैन, त्यो ढिलो भएको पहिले बेलको छलफल चलिरहेको उनीहरूले अलिकति केही समय लिएको मात्रै हो, छिटै हुन्छ सर मन्त्रीमण्डल विस्तार हुन्छ छिटै हुन्छ। राष्ट्रपति के हुन्छ? नयाँ हुन्छ कि पुरानै दोहोरिन्छ? अब जे भए पनि अनुमान छ त्यो जिम्मेवारी पाए भने तयार छु, अहिले सभामुख तयार हुन्छ, तपाईँलाई अस्वीकार गर्नुभएको सदस्य मात्रै होइन, पहिला त मैले सभामुख गर्न अस्वीकार गर्नुभएको, अहिले के गर्नुहुन्छ के अब? आज त प्रति सभा होइन, अब के गर्नुहुन्छ? अब त्यो भूमिका निभाएर चाहनुहुन्छ प्रति सभा सदस्य भविष्य जिम्मेवारी पाए त निभाएर। थ्याङ्क यू सो मच। मन्त्री कृष्ण बहादुर मल्ला, आज हामी संसद कुरा गरिरहँदाखेरि संघीय संसदको साँच्चिकै अबको कार्यक्रम के हुन सक्छ र सांसदको प्रतिबद्धता यतिखेर बाहिर आइसकेको छ, संसदीय विकृति हामी रोक्छौँ भनेर सांसदहरूले भनिरहँदाखेरि अब देशका नेताहरूले साँच्चिकै ती सङ्कल्पहरू जनचाहना अनुसार काम गर्न सक्छन् त? यसबारे पनि आजको कार्यक्रममा हामी चर्चा परिचर्चा र बहस गर्छ। सबैको ध्यान छ विकासतिर, समृद्धितिर, राजनीति स्थायित्वतिर, र यतिखेर सबै पोलिटिकल पार्टीको बिचमा, मेजर पोलिटिकल पार्टीको बिचमा र संसदमा प्रतिनिधित्व गर्ने पोलिटिकल पार्टीको बिचमा सहमति र सहकार्य हुनुपर्छ भन्ने हाम्रो मूल मर्म र भावना हो। त्यसैले नेपाली बहसमा हामी यसबारेमा पनि चर्चा परिचर्चा र बहस गरिरहेका छौँ र अहिलेको अवस्थामा आफ्नै भाषा आफ्नै भेषमा सांसदहरू जसरी संसदमा हिजो पुगे र आजबाट सुरु हुने संसदको पहिलो बैठकले साँच्चिकै के गर्न सक्छ र पहिलो बैठकपछि देशको जनताको चाहना अनुसार विकास र समृद्धिको यात्रा अहिलेको सरकारले साँच्चिकै पुरा गर्न सक्छ भन्ने बारे पनि यतिखेर हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। हामी कूटनीतिज्ञसँग कुरा गर्दैछौँ, हिरेनलाल श्रेष्ठसँग हामी विशेष कुराकानी गर्दैछौँ। अहिले पछिल्लो समय पाकिस्तानी प्रधानमन्त्री आज काठमाडौँ आउँदै हुनुहुन्छ, उहाँले साँच्चिकै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई पनि दिँदै हुनुहुन्छ र नेपालको इतिहासमा पहिलो पटक साँच्चिकै भनियो भने अहिलेको परिस्थितिको कुरा गर्दाखेरि, हामीले विकास र समृद्धिको कुरा गर्दाखेरि अति विशिष्ट पाहुनाको स्वागत अब सैनिक मानिसमा हुनुभएको छ। त्यसैले यसबारे पनि आजको कार्यक्रममा हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ र सबैले भनेका छन् विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ भनेर भनिरहँदाखेरि टुन्डी खेलमा गार्ड अफ अनर पनि आज पाकिस्तानी प्रधानमन्त्रीले प्राप्त गर्दै हुनुहुन्छ। यसबारे पनि आजको कार्यक्रममा हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ र सबैको ध्यान छ विकासतिर। अब हामीले सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध कायम राख्नुपर्छ र सुमधुर सम्बन्ध बनाउनुपर्छ भन्ने बारेमा चर्चा गरिरहेका छौँ। हामी हिरेनलाल श्रेष्ठसँग कुराकानी गर्दैछौँ। हिरेनलाल श्रेष्ठजी
तपाईलाई नेपाली बस स्वागत गर्न चाहन्छु। पाकिस्तानी प्रधानमन्त्रीको नेपाल भ्रमणलाई तपाईले कसरी हेर्नु भएको छ? यो दुई विद्युत देशहरूको बिचको छिमेकीहरू बिचको सम्बन्धलाई अरू घनिष्ठ बनाउने अवसर हो। यसले यो सार्कको लागि गतिशील बनाउनको लागि अहिले जुन रोकिया थियो त्यो शिखर सम्मेलन ठोकाउनलाई अवसरको रूपमा हुन्छ। त्यसो भए सार समिट हुन सक्छ, सम्भावना बढ्छ। भारतले नचाहेसम्म सार समिट त हुन सकेको छैन नि त, हुन सक्छ। तर भारतलाई त्यो आग्रह संयुक्त रूपले गर्न सकिन्छ, उसलाई पर्स्यु गर्ने, उसलाई कन्भिन्स गर्नेतर्फ जान्छ। पाकिस्तानी प्रधानमन्त्री नेपालको प्रधानमन्त्रीको बिचमा भेटवार्ता हुँदाखेरि सार शिखर सम्मेलन व्यापार शिक्षा पर्यटन होइन लक्ष्य र मुख्य एजेन्डा चाहिँ हुन सक्छन् कि सक्दैन भन्नुहोस् त? एजेन्डा अवश्य हुन सक्छ। किनकि औपचारिक स्टेट डिनर पनि हुँदैछ, स्टेट दुईटा प्राइम मिनिस्टरको बिचमा अफिसियल वार्ता पनि हुँदैछ, त्यसैले यी विषयहरू आउँछन् र यो बिटा सम्झौताको टेक्स्ट आदान प्रदान भइरहेछ, त्यो गर्ने बारे पनि कुरा हुन सक्छ। त्यसो भए अहिलेको अवस्थामा पाकिस्तानी प्रधानमन्त्री काठमाडौँ आउनुभयो, नेपालको प्रधानमन्त्रीले बोलाएर आउनुभयो कि उहाँ आफै आउनुभयो, ठ्याक्कै भन्नुहोस् त तपाईँ? बनाइदिने भन्ने कुरा त मलाई बनाइदिन आऊ भन्दैन नि, पाकिस्तानै आउनु पर्यो। अनि पाकिस्तान आउँछु भन्दा खुसी भएर रिसिभ गर्ने नेपाल भयो, यो दुवैको इच्छाबाट यो साकार भएको भएर आउनु हो। त्यसो भए दुवैको इच्छाबाट पाकिस्तानी प्रधानमन्त्रीको नेपाल भ्रमण हुँदैछ होइन, तर नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो विदेशी पाहुनाको रूपमा पाकिस्तानी प्रधानमन्त्री स्वागत गर्न पाउनु भयो। यो एउटा सुखद अवसर हो। छिमेकीहरू भनेको एउटा मात्र सबै डोमिनेन्समा रहन्छ भन्ने कुरा छैन, सबै छिमेकीलाई यो सम्बन्ध बढाउने, सबै छिमेकीसँग आदान प्रदान बढाउने, पहिला दोस्रो को तेस्रो को होइन, कुन पहिले कुन मौकामा पहल गर्छ त्यो अनुसार हुने रहेछ। लीला श्रेष्ठजी, भारत र पाकिस्तानको बिचमा राम्रो सम्बन्ध छैन, कसै राम्रो होस् भन्ने नेपालले प्रयास गर्ने हो, किनकि सार्कको हेडक्वार्टर भने त नेपालको हेडक्वार्टर मात्र होइन, सबै सार्क देशको साझा यो काठमाडौँको भूमिका त्यस्तो गतिशील हुनुपर्छ। थ्याङ्क यू सो मच लीला श्रेष्ठजी, समय दिनुभयो नेपाली बस्दा, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच लीला श्रेष्ठ आजको कार्यक्रमबाट।